यो चाहिँ हाम्रो स्टक हो यसलाई चाहिँ हामीले अहिले हल्का सनलाइट दिइरहेको छ किनकि त्यो प्याकिङ गर्नुपर्ने भएर अब अलिकति प्याकिङ गर्नुभन्दा अगाडि चाहिँ अलिकति सनमा एक्सपोज गर्दाखेरि चाहिँ राम्रो हुनु हुने भएको कारणले गर्दा चाहिँ हामीलाई सनमा एक्सपोज गरिरहेको छौँ र हामीसँग अझै टम्ने स्टक छ यो चाहिँ अब काठमाडौँ जाँदैछ भोलि काठमाडौँ जाँदैछ भित्र हामीसँग हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ हाम्रो गोडाउन हो सानो गोडाउन छ हाम्रो ब्याट्री गोडाउन यसमा चाहिँ हाम्रो स्टक सबै स्टकमा रहेको ब्याट्रीहरू मोस्टली अब भन्नुपर्दाखेरि हामीसँग गुन्द्रुक नै बढी छ अहिले सिन्किटहरू जति हामीसँग कटायौँ त सिन्किटो मसुरा चाहिँ सक्यो अब गुन्द्रुक चाहिँ अलिकति बाँकी छ हामीसँग अब दुई क्विन्टल जति गुन्द्रुक छ र अब सिजन पनि आइरहेछ यदि तपाईँहरूलाई कसैलाई यो गुन्द्रुकको आवश्यकता छ भने तपाईँहरूले हाम्रो सोसियल मिडिया पेजमा हाम्रो फेसबुक पेज र इन्स्टाग्राममा आएर पनि डिएम गर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एकदमै प्रिजर्भ गरेर राखेको यो डब्बामा राख्नुको मेन कारण चाहिँ अब बाहिर राख्दाखेरि चाहिँ यसको टेस्ट पनि बिग्रिन्छ र हाइजिन पनि मेन्टेन हुँदैन र यसलाई चाहिँ मोस्टली हाइजिन मेन्टेन गर्नलाई टेस्ट मेन्टेन गर्नलाई र यसको प्रिजर्भ गर्नको लागि चाहिँ हामी यो डब्बामा राख्ने गर्छौँ यो ड्रममा एकदमै यसमा चाहिँ कुनै पनि किसिमको भनौँ न किरादेखि लिएर केही पनि छिर्न नसक्ने र यसलाई चाहिँ बाहिरको जुन वेदर छ नि यो मनसुनको वेदरले पनि खासै इफेक्ट नगर्ने कारणले गर्दा चाहिँ हामीले यसलाई हाम्रो गोडाउन पनि अलिक छतमा छ माथि छ यसले गर्दा चाहिँ मेन्टेन हुन्छ र यसभित्र चाहिँ मोस्टर पनि पस्नु नसक्ने कारणले गर्दाखेरि चाहिँ यसलाई खासै मनसुनले पनि खासै फरक पर्दैन थ्याङ्क यू।